नमस्ते। आमाबाट छोराछोरीले नागरिकता प्राप्त गर्नुपर्छ कि पर्दैन, पाउनुहुन्छ कि हुँदैन, पाए के हुन्छ, नपाए के हुन्छ? 40-45 हजार नागरिकता सम्बन्धी निवेदनहरू प्रशासनमा अड्किएर बसेका छन्। 40-45 हजार मान्छेको नागरिकता बिना रोकेका काम खुल्नुपर्छ कि पर्दैन? विदेशी बाबु हो भन्ने किटान नभएको नेपालमा जन्मिएको सन्तान नेपाली नागरिक हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन? साथै संविधानले व्याख्या गरेको कुरा कानुनमा बनाई संशोधन गरी लानुपर्छ कि पर्दैन? तथा अध्यादेश आउँदा सबैले कन्भिन्स हुने किसिमले नआएर एकदमै कसैलाई रिजाउन, कसैलाई फकाउन, कसैलाई सरकारमा पुर्याउने किसिमले अध्यादेश प्रस्तुत हुनुहुन्छ कि हुँदैन? अध्यादेश विषम परिस्थितिमा पार्लियामेन्ट नचलेको अवस्थामा राज्यलाई आवश्यकता पर्दाखेरि मन्त्री परिषदको निर्णयबाट राष्ट्रपतिले पास गरेर जनताका लागि, जनताले नै चाहेको पद्धतिमा विकास गर्नको लागि प्रक्रियाको प्रोसेसबाट अध्यादेश आउने हो कि होइन? र नागरिकता नेपालमा नागरिकता प्राप्त गर्न सजिलो छ कि छैन? हाम्रो ब्युरोक्रेसीलाई र जनतालाई दुईटैलाई अप्ठ्यारो छ कि छैन? अथवा किन चाहिँ 35-40 हजार नागरिकताहरू निवेदनहरू अड्किएर बसेका छन् दोषीको? यसको विषयमा आजको छलफल मैले गरेको छु। यो छलफल नितान्त सूचनामूलक मात्रै हो, अरू विषय होइन। नमस्कार। अब सुरु गरौँ अबको विषय। नमस्ते। के छ नागरिकता सम्बन्धीको अध्यादेशमा किन विवादमा रह्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुमा विरोध गरेको अध्यादेश अथवा नागरिकता सम्बन्धीको छलफल पछि किन आफै अध्यादेश मार्फत लिएर आए? यसमा के छ? राम्रो कुरा के छ, नराम्रो कुरा के छ, नयाँ कुरा के छ? किन चाहिएको थियो नागरिकता सम्बन्धीको विधेयक, अध्यादेश? यसको बारेमा किन कानुनमा संशोधन चाहिएको थियो? नागरिकता सम्बन्धी कानुनमा संशोधन व्यापक किन चाहिएको थियो? र के भयो, के हुनु पर्थ्यो, अथवा कस्तो अवस्था हो, ठिक अथवा बेठिक? मैले बुझेसम्मका कानुनका बेसमा, कानुनको आधारमा म तपाईँलाई सेयर गर्न गइरहेको छु। के हो त यो? 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न पाउँछ, गर्ने हुन्छ। त्यो भने के ठिकै हो? के 72 सालभन्दा अघि पछिको छ भने के गर्ने? पछिकोलाई बोलेन कानुनले, अगाडिकोलाई मात्र बोल्यो। बाबुआमा नेपाली नागरिक छन् भने उबाट जन्मेका छोराछोरीले नागरिकता, बाबुआमाको नेपाली नागरिक रहेछ भने त्यसबाट जन्मिने वंश हुन्छ, वंशजको आधारमा पाउने नागरिकता पाएमा हुन्छ के? कुन तर्क हो? हुँदैन भन्ने तर्क के छ? कुनै त्यसको अर्को तर्क छ जस्तो लाग्दैन। बाबुआमा नेपाली नागरिक जुनै किसिमले गैर कानुनीदेखि बाहेक कानुनको आधारमा लगेर नागरिकता बाबुआमाले लिएका छन् भने छोराछोरीले वंशजको आधारमा नागरिकता पाउनै पर्छ भन्ने कुरा नै हो। पाउनुपर्छ, पाउने कानुन बनेको छ। त्यसमा नागरिकताको त्यसको विवाद के छ र? त्यसमा विवाद देखिँदैन। तर्क होलान्, आफ्ना तर्क होलान्। अब अर्को, नागरिकता विधेयकमा अर्को कुरा के चाहिँ छ जुन कुरा चाहिँ एकदमै चटकारो उठेको छ? नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको
बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने, त्यसमा के विरोध छ? त्यसको विरोध हुनुपर्ने कारण के छ? बाबु थाहा छैन, पत्तो छैन, मर्या छ कि बाँचा छ कि को हो भन्ने थाहा हुँदैन। आमा नेपाली नागरिक हुन्, बच्चा जन्मेको छ, थियो बाबु थियो, कुनै समय थियो भन्न चाहिन्न, ऊ परिस्थिति भएन। भारतबाट आएको थियो, चाइनाबाट आएको थियो, कहाँ कुनैबाट जन्मिएको थियो, कुनै ठाउँ जिल्लाको थियो। बाबुले ढाँटेर चाहिँ गर्भधारण गराइदियो, आमा नेपाली नागरिक हुन्। उसले प्रमाणित गर्न सकिनन्। अब उसलाई वंशजको आधारमा नागरिकता दिँदा हुन्छ कि? यसमा विरोध गर्नुपर्ने कारण के छ? म त्यसको विरोधको कारणहरू अथवा त्यसको पोजिटिभ नेगेटिभ तर्क पनि म तपाईँलाई सेयर गर्छु। मैले अहिले चाहिँ त्यसको पोजिटिभ तर्क मैले प्रस्तुत गरिरहेछु। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भने त्यसको विदेशी नागरिक भएको कुरा, जस्तै भारतबाट कोही एउटा मान्छे आयो तर भारतीय नागरिक होइन, भारत देशबाट कोही एउटा भारतबाट कुनै एउटा मान्छे आयो, भारतीय पनि होइन, पाकिस्तानको हुनसक्छ, अफगानिस्तान, इरान, कहीँको हुनसक्छ, उसको भारतको नागरिकता पनि छैन, अफगानिस्तान इरानको नागरिकता पनि छैन। उसले नेपाली केटीसँग लप पर्यो अथवा मागी बिहा भयो, छोरा जन्मेको सन्तान, ऊ बाउको नागरिकतै छैन, उसको चाहिँ कुनै देशको पहिचान खुल्दैन, कुनै आधारबाट खुल्दैन, अस्थायी बसोबास देखिन्छ। अब उसको सबै खोज्न सक्ने अवस्था पनि छैन भने एउटा नेपाली महिलासँग बिहा गरेर बच्चा अथवा सम्बन्ध भएर बच्चा जन्मिसकेपछि त्यो बच्चालाई नागरिक विहीन बनाउन पाइन्छ कि पाइँदैन? जन्मसिद्ध नागरिकता दिने कि कानुन व्यवस्था हुनु पर्यो कि आमाकोबाट वंशजबाट नागरिकता दिनु पर्यो? अङ्गीकृत नागरिकता दिए पनि हुन्छ। कुन दिने भन्ने कानुनले व्याख्या गर्ने हो, कानुनले तर्क राख्ने हो, कानुनले बाटो खोलिदिने हो, तर नागरिकता त चाहिन्छ नि। उसलाई पहिचानको नागरिकता दिनु पर्यो भन्न खोजिएन देखिन्छ। अब यो संविधान भनेको 2072 सालमा आएको यो संविधानको नियमित प्रोसेसमा नेपालमै जन्म भएर बसेका वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गरेका व्यक्ति, कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबुआमा नेपालको नागरिक रहेछन् भन्ने व्यक्ति, यो संविधान लागू हुनुभन्दा अगाडि नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबुआमा दुवैको नेपाली नागरिक रहेछन् भने यसले बालिग भएपछि वंशजको आधारमा नागरिकता पाउने कुरा, यो कुरा नागरिकता पाउने कुरा, नेपालको नागरिकलाई नागरिकता दिने कुरा अलिकति फेरबदल हुने कुरा न हो। त्यसमा के फरक पर्छ? नागरिकता पाउने कुरालाई पाउनुपर्छ, नागरिकता विहीन बनाएर राख्न पाइएन नि। कि तेरो यो देशको नागरिक होस् भनेर भनिदिएर पठाउन सक्नु पर्यो, होइन भने नागरिकता दिनु पर्यो। स्कुल पढाएको छ, कति वर्ष नेपालमा बसेर के गरिसकेपछि नागरिकता स्वत पाउँछ भन्ने, अथवा राज्यले नागरिकता पाउने आधार बनाइदिन्छ र एउटा स्टेपहरू चरणहरू बनाइदिन्छ र नागरिकता दिन्छ। कुन नागरिकता दिन्छ अथवा दिँदैन? त्यो कुरा खुल्नु त पर्यो नि। त्यो खुलेको अवस्था देखिँदैन। अब त्यो कुरा खुलेको अवस्था नदेखेको हुनाले यो अध्यादेशले ती कुरा खुलाइदिएको छ। यसका यसका सहमति राख्नेहरू बिचमा जुवारी चलेको छ। अब के हो त? यो अध्यादेशमा के समस्या थियो त्यसको बारेमा हेरौँ। संविधानमा जन्मसिद्ध नागरिकले सन्तानको वंशजको नागरिकता पाउने भनियो। संविधानले जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने भनिएको छ। संविधानले के भनेको छ? यदि कोही तपाईले संविधानको व्याख्या गर्नुहुन्छ भने संविधानले भनेको कुरालाई टेक्नै पर्छ। त्यो भने के हो भने संविधानमा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने भनिएको छ। नेपाली नागरिकबाट जन्मेको वंशज होस् अङ्गीकृत होस्, तर दुईटै नेपाली रहेछन् भने जुनै आधारमा उसबाट जन्मेका बच्चाले सन्तानको आधारमा वंशजको नागरिकता पाउने कुरा हो। नागरिकता ऐन संशोधन भएन, तर यता चाहिँ के समस्या आयो भने नागरिकता ऐन संशोधन भएन। अब भयो के भने 35-40 हजार निवेदन
जिल्ला प्रशासन कार्यालय नेपालभरिमा नागरिकताको निवेदन परेको छ। 35-40 हजार निवेदनको कारबाही हुँदैन। 35-40 हजार मान्छेले नागरिकताको बारेमा मैले नागरिकता पाऊँ भनेर प्रशासन कार्यालयमा निवेदन छन्। ती देशभरि ती 35-40 हजार मान्छेलाई बन्धक बनाएर राखेको छ। त्यो राज्यले बन्धक बनाएर राख्न पाउँछ? निर्णय दिनु पर्दैन? त्यो दिएको छैन। त्यो निर्णय दिनलाई पनि अध्यादेश उपयोगी हुन सक्छ। अब विरोध होला, विरोधको पनि आफ्ना तर्क होलान्। मैले सपोर्टको तर्क राखेँ अहिले। अब विभिन्न दलहरूले आफूले भने छाएको तरिकाले नागरिकताको आफूले जस लिनको लागि मात्रै सोचेका हुन्। यसमा अरू कुनै होइन। अब अर्को कुरा, यस कानुनले आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरा उल्लेख गर्छ। समानताको कुरा गर्ने अनि आमाको नामबाट नागरिकता प्रदान गर्ने कुरामा चाहिँ विमति राख्न पाइन्छ? समानताको कानुन छ कि छैन? समान हैसियत, समान स्टाटस, समान वंशीय अधिकार भने होइन र समानताको अधिकारले? कि होइन बाबु चाहिँ नागरिकता प्रोसेसमा चाहिँ बाबु नै चाहिन्छ भन्नु पर्यो नि त संविधानमै, अथवा कानुनको मुख्य विषय त्यो हुनु पर्यो नि, त्यो त छैन नि। अब अध्यादेशमा नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको बाउको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको नागरिकता लिने बाटो खोलेको भनेको छ। यसले नागरिकता प्राप्त गरेको व्यक्तिले बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन भन्ने कुरा पनि छ नि त। हामीले यो कुरा पनि ध्यान दिनुपर्छ। खुलेन नखुलुन्जेल वंशजको आधारमा रह्यो, भोलि बाइचान्स कहीँबाट चाहिँ कुनै देशको नागरिक रहेछ भने उसको वंशजको नागरिकता कायम रहँदैन। अब उसले प्राप्त गरेको नागरिकता झुटा रहेछ भने नागरिकता जफत हुन्छ, झुटा होइन रहेछ प्रोसेस अरू चाहिँ रहेछ भने अङ्गीकृत हुन्छ। उसको बाबुले अरू देशको नागरिकता लिएको रहेनछ भन्ने प्रमाणित भयो भने त अङ्गीकृत नागरिकता हुन्छ नि त, परिणत भयो नि त। कानुनमा फ्लेक्सिबिलिटी देखिन्छ त। यो कुरा संविधानमा संशोधन भएको थियो नि त, त्यसलाई हामीले हेर्ने हो भने संविधानको संशोधन भएको थियो। 2072 सालको संविधानमा भनिएको छ, हामी यो कुरा नेपालको नागरिक आमाबाट जन्म भई नेपालमै बसोबास गरेको बाउको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गरिनेछ भनेर त संविधानमा खुलेको कुरा हो। तर संविधान अनुसार नागरिकता ऐन संशोधन भएन। प्रमुख जिल्ला अधिकारीहरूले ऐन नभएको भन्दा नागरिकता दिएनन्। कतिले अदालतमा मुद्दा दायर गरी प्रावधान अनुसार नागरिकता लिए, कतिले जसले गर्न सक्छन्। धेरैले नागरिकता पाउन सकेको अवस्था छैन। यो सत्य कुरा हो। यो कुरालाई हामीले विचार गर्नुपर्छ। के छ त अध्यादेशमा आएको अङ्गीकृत नागरिकको अधिकारको कुनै सम्बोधन गरेको छैन, गरेको छ छैन। यसरी हेरौँ, हामीले के बुझ्नुपर्ने हो भने संविधानमै नेपाली नागरिकहरूसँग बिहे गर्ने विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने भनिएको छ। विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा नेपालमा स्थायी बसोबास गरेको विदेशी नागरिकता प्राप्त गरेको रहेनछ भने सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्रदान गर्न सक्ने भनिएको छ। यहाँनिर अलिकति हामीले बुझ्नुपर्ने कुरा छ। विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा नेपालमा स्थायी बसोबास गरेको र विदेशी नागरिकता प्राप्त गरेको रहेनछ भने सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गर्ने कुरा उल्लेख छ। कानुन बनाउने, कानुनमा उल्लेख गर्ने अनि नागरिकता नदिने भन्ने हुन्छ। के त्यो कानुनको मकसद के? कुनै हाम्रो चेलीबेटी, दिदीबहिनी, छोरीहरू कुनै विदेशी पुरुषसँग बिहा गरे, विदेश गएनन्, नेपालमै बसे, घर बनाए, नागरिकता प्राप्त गरेका छन्, घर बनाए, विदेशी नागरिकता पनि लिएनन्, विदेशी पुरुषबाट जन्मिए, बच्चा जन्मिए, स्थायी बसोबास नेपालमा छ, नेपालमै बच्चा जन्मिएको छ, उसलाई नेपाली नागरिकता दिन किन गाह्रो?
हो, त्यसमा पनि तर्क होला। यसरी नै मान्छे माइग्रेसन भएर नेपालमा थुप्रेलान् भन्ने तर्क होला। यसका अरू तर्क पनि छन्, म आउँछु त्यस सम्बन्धी अहिले। तर मैले कानुनको कुरा अहिले छलफल गरिरहेको छु। अब त्यो गर्नलाई नागरिकता दिनलाई वडा कार्यालयले सिफारिस, अब राज्य व्यवस्था समितिले बहुमतले पास गरेको छ त्यो कानुनलाई। तर अब अलिकति हेरौँ, संविधान अनुसार नागरिकता सम्बन्धी ऐन संशोधनका लागि विधेयक आयो। अङ्ग्रेज नागरिकताबारे निकै बहस चलेको थियो। राज्य व्यवस्था समितिले नेपाली नागरिकसँग बिहा गर्ने महिलालाई तत्कालै अङ्ग्रेज नागरिकता दिने निश्चय गरेको थियो। अब नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलालाई राजनीतिक बाहेक अधिकारका अस्थायी परिचय पत्र र 7 वर्षपछि अङ्ग्रेज नागरिकता दिने प्रस्ताव बहुमतले पास गरेको थियो। अस्थायी परिचय पत्र दिने र 7 वर्ष पछाडि अङ्ग्रेज नागरिकता दिने भनेको थियो। विदेशी नेपाली बुहारी, विदेशी छोरी नेपाली बुहारीको कुरामा। अब अर्को कुरा, त्यसमा जसपाले पनि मानेको थियो, काङ्ग्रेसले पनि मानेको थियो। नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाको अङ्ग्रेज नागरिकता प्रोसेस वाइज त्यसको होल्डिङ पिरियड 7 वर्ष राखेर दिने भन्ने कुरामा पास भएको थियो। अब 7 वर्ष पछाडि अरू कुरा, 7 वर्षसम्म होल्डिङ पिरियड होला, अस्थायी बसोबासको अधिकार दिने, 7 वर्षपछि नागरिकता दिने, प्रोसेस वाइज आएमा नागरिकता दिने भन्ने कुरा थियो। तर त्यो कुरा त अध्यादेशमा जस्ताको तस्तै ल्याएछ, हेरफेर गरेको छैन। पास भएको कुरा त हेरफेर भएको छैन। अनि आफैले पास गराएको, छलफल गरेको, पास गरेको विषयमा अध्यादेशमा त आयो भने विरोध किन? काङ्ग्रेस, जसपा, एमाले, कम्युनिस्ट पार्टी। शिक्षा, रोजगारी को समानताको कुरा, राष्ट्रिय रोजगारीदेखि बाहेक अन्य रोजगारीमा समानताको कुरा उल्लेख थियो, सबैले मानेका थिए। अध्यादेशमा त्यो कुरा आयो, फेरि बदल भएन। अब नेपाली नागरिकता पहिलो संशोधन अध्यादेश 2078 साल 2 महिना 9 गते चाहिँ यो प्रमाणित भयो। अध्यादेश नम्बर 11 आयो। अब अध्यादेशको कुरालाई हामीले धेरै बोल्नु पर्दैन। नागरिकता, नेपाली नागरिकता प्राप्त गरेको 6 नम्बरमा भन्छ, गरेको कुनै व्यक्ति बाबु विदेशी रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन र निजको बाबुले नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भने तोकियो बमोजिम सो घोषणा गरेमा निजले नागरिकता अङ्ग्रेज नागरिकता प्राप्त गरिसकेपछि वंशजको देखिएन भने अङ्ग्रेजमा परिणत गर्दै हुने भन्ने कुरा हो, देखिन्छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोरा निज र निजको आमाले गरेको तोकिदिएको सो घोषणाको आधारमा। अब त्यस्तो हो भने मृत्यु भएमा चाहिँ के त, निवेदन दिने मान्छे मृत्यु भयो भने चाहिँ होस ठेगाना नभएको अवस्थामा चाहिँ सोको प्रमाणित निवेदनले सो घोषणा गरे हुने। अब नागरिकता सम्बन्धीका अध्यादेशको बारेमा मैले तपाईहरुलाई कानुनसँग अध्यादेशको पक्ष जस्तो भएर बोले गफ गरे। अब यसको विपक्ष तर्कहरू पनि छन्। अब केही हामीले तर्कहरू राखौँ। अमेरिका जस्तो देशमा शरणार्थीहरू संसारबाट लगिरहेछ, गरिब देशका मान्छेहरू लगिरहेछ। नेपालको भूगोलको अनुसार जनसङ्ख्या पुगेको छैन, तर सरकारले त्यही जनसङ्ख्यालाई नै मेन्टेन गर्न सकिरहेको छैन। नेपालमा लगभग 40,000 जति नागरिकता पाऊ भनेर निवेदन अड्किएका छन्। 40-50 लाख मान्छे नागरिकता विहीन छन्। धेरैले भन्छन् ती नागरिकता नपाएका मान्छे भारतीय हुन्, अरू देशका मान्छे हुन्।
ठिक छ, भारतीय हुन्, अरू देशका मान्छे हुन्, त्यसलाई अनुसन्धान गर्नु पर्यो नि, खोज्नु पर्यो। तिनीहरू हुन् भनेर भएन, प्रमाणित गरिदिनु पर्यो। तिमीहरूको देश, तिमीहरूले नागरिकता प्राप्त सक्दैन, तिमीहरूको यो देशको नागरिकता प्राप्त गर्न योग्य छैनौ भनिदिनु पर्यो। जतिजनाले नागरिकता प्राप्त गर्न योग्य छन् उनीहरूलाई त नागरिकता दिनु पर्यो नि। प्रशासन कार्यालयमा अड्काएर राख्नु भएन नि त। संविधानमा उल्लेख गर्ने र कानुन नबनाउने भनेको के गर्ने त? यो के भनेको त? त्यो कुरा गर्नु भएन नि त। हो, झुक्क्याएर नागरिकता लिनेलाई कारबाही गर्नु, विदेशमा नागरिकता लिएको छ दोहोरो नागरिकतालाई कारबाही गर्नु, अथवा त्यसको कानुन बमोजिमको प्रक्रियामा जानु। जसलाई नागरिकता चाहिएको छ उसलाई दिने काम गर्नु पर्यो। संविधान र कानुनको एकरूपता देखिनु पर्यो। मेरो सरकार छैन, मेरो मन्जुरी भएन, त्यसकारणले विधेयकको विरोध गर्नुपर्छ भन्ने होइन। तर पार्टीहरूको कुरामा र व्यक्तिको कुरामा, दलहरूको कुरादेखि बाहेक व्यक्तिको कुरामा नेपाल जस्तो देशमा राज्यले नै कानुन अपरिपक्व किसिमले प्रस्तुत गरेर नेपालमा क्वालिटीफुल जनसङ्ख्या नभित्राएर क्वान्टिटी मात्रै भित्राउने हो भने देशको अवस्था झन् विकराल हुन्छ। देश सिक्किमीकरण र फिजीकरण हुन्छ भन्ने केही नागरिकहरूको दाबी छ, तर्क छ। त्यो तर्क कति हदसम्म ठिक होला, कति हदसम्म आफ्नो तर्कको लागि तर्क मात्रै होला। तर अध्यादेश आउने जुन शैली छ त्यो शैलीबाट हेर्दा चाहिँ कता कता जबरजस्ती कुनै पार्टी, कुनै दललाई रिजाउन, आफ्नो सत्ता टिकाउन ल्याएको अध्यादेश जस्तो जनतालाई भान परेको, पार्टीहरूलाई भान परेको अवस्था चाहिँ हो। हामीले पनि त्यो देखिन्छ। त्यसकारणले आमाबाट नागरिकता पाउने कुरा, नेपालमा जन्म भई बसेपछि नागरिकता पाउने कुरा, विदेशी बाबु विदेशी हो र कुन देशको नागरिकताको प्रमाणित नभएको अवस्थामा पाउने हकको कुरा, स्थायी बसोबास रोजगार सिर्जना गर्ने कुरा र सम्मानजनक नागरिकता पाउने कुरा र नेपालमा नागरिकता पाउने कुराको प्रोसेसको केही आधारहरू अनुसार प्रक्रियामा गएर पनि नागरिकता नदिने जुन ढिलासुस्ती, आफू डिसिजनबाट उम्किने प्रक्रिया आदि इत्यादिका कारणबाट र कृत्य र डुप्लिकेट नागरिकतातिर पैसामा लोलुप भएर नागरिकता बनाउने कर्मचारी, बनाउन लाग्ने माफियाहरूको कारणबाट र सजनले दुःख पाउने, डाठाबाठाले पैसा कमाउन खोज्ने, अनि कानुनलाई गलत व्याख्या गर्ने, अनि डरले अथवा आफूले किन जवाब दिनुपर्छ भनेर कर्मचारी तर्किने, यी पद्धति चाहिँ देखिएको छ। जसको कारणले गर्दा नेपालमा नागरिकता प्राप्त गर्न, नागरिक कानुन संविधानमा भएको व्यवस्था अनुसार नागरिकता प्राप्त गर्न गाह्रो छ। सजिलो वंशजको आधारमा पुस्तौं पुस्तादेखि नागरिकता बनाएका छन् भने त तिनीहरूलाई दुनियाँ सिफारिस लिएर दुःख दिने प्रचलन छ। राज्यको एउटा नागरिकता दिने काम राज्यको होइन होला, होइन र? त यो देशको नागरिक होस् भनेर प्रमाणित गरिदिने राज्यको काम होइन र? तर मलाई प्रमाणित गर भनेर जाँदा समेत दुःख दिने प्रचलन छ। जन्मेको, बाबुबाजेको सबैको नागरिकता लिएर पनि साँचीदेखि राज्य आफै उपस्थित हुनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कति मेरा नागरिक छन् भन्ने र उसका वैश्विक अधिकार त राज्यले पुरा गर्नुपर्ने राइट त राज्यको होला नि त। त्यो काम समेत राज्यले गर्दैन। त्यस्तो नगरेको कारणले जनतामा नैराश्य भावको सृजना भएको हुन्छ। त्यो भएको अवस्था छ। त्यसकारणले नागरिकता सम्बन्धी विधेयक झ्यालबाट आओस्, ढोकाबाट आओस्, जसकैबाट छिरोस्, केही हदसम्म ठिकै छ, ठिक मान्नुपर्छ। कार्यान्वयन चाहिँ प्रखर मात्रामा जेन्युन प्रोसेसमा जानु पर्यो। काम गर्ने मान्छेले राइट कुरालाई मात्रै काम गर्न थाल्ने भने नागरिकता फ्रड, नागरिकता यो गर्ने त्यो गर्ने भन्ने प्रश्नै हुँदैन। 2-4 लाख मान्छे थपिनु, 2-4 लाख मान्छे घट्नुले राज्यलाई खासै असर गर्दैन। तर
कानुन प्रयोग गर्दाखेरि राइट र रङ छुट्याएर गर्न सक्ने क्यापासिटी भएको म्यान पावर चाहिँ चाहियो। त्यो म्यान पावर नहुँदा चाहिँ काम समस्या पर्छ। अधिकार पाएर पनि कर्तव्य पुरा नगर्ने म्यान पावरको धेर भएको कारणले अधिकार उचित प्रक्रियामा लगेर छिटो र डिसिजन सहित काम गर्न सक्ने म्यान पावरको अभाव भएको हो। काम टार्ने र काम सार्ने पद्धतिको विकासको कारणले नागरिकताको सम्बन्धी इस्यु बढेको। 70-80 हजार निवेदन नेपालभरि प्रशासन कार्यालयमा थुप्रिनु भनेको यो एउटा पक्कै इज्जतदार एउटा प्रक्रियागत रूपमा राइट कुरा हो भन्न सकिन्न। त्यसको कानुन बनाउनलाई दबाब दिएर हुन्छ कि कानुन बनाएर हुन्छ कि अध्यादेश ल्याएर हुन्छ कि ती निवेदनमाथि सुनाइ गरेर त्यसलाई फाइनलाइज गरेर बस्नुपर्छ। 1-2 लाख रुपियाँ 1-2 लाख निवेदन देशभरिमा हुन सक्छन्, तिनीहरूको बारेमा पनि छलफल गर्नुपर्छ। तर नागरिकता प्राप्त गर्ने अधिकार पाएको व्यक्तिले नागरिकता प्राप्त नगरी कुण्ठित भएर बस्नु चाहिँ राज्यको लाचारी हो, राज्यले जनताप्रति गरेको अपराध हो, त्यो नागरिकप्रति गरेको व्यवस्था हो। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यी कुराहरू तर्कहरू आफ्ना छन्। नागरिकता दिनु हुँदैन, अध्यादेश गलत हुन् भन्ने तर्क आफ्ना छन्। सही बाटोबाट अध्यादेश आएन, गलत बाटोबाट अध्यादेश आयो भन्ने तर्क राख्नेहरू अर्का छन्। कुनै पार्टीलाई रिजाउन, कुनै पार्टीलाई सरकारमा लान र आफू सरकारमा राख्नको लागि यो अध्यादेश आएको भन्ने मान्नेहरूको तर्क अर्को छ। तर जसको जुन तर्क भए पनि, जसको जुन प्रोसेस भए पनि, जसको जे भए पनि राइट र पार्टीहरूले र संविधानले उल्लेख गरेको विषय आएको छ भने ती कुरालाई राम्रो मान्नुपर्छ। केही कमी कमजोरी भएको छ भने सुधार्नुपर्छ, संशोधन गर्ने फेरि पनि छ, संशोधन गर्नुपर्छ। केही भए पनि मानिसहरूले राहत पाएका छन्। तर त्यसो भन्दैमा नागरिकता सम्बन्धी इस्यु जेन्युन इस्यु हो। नागरिकता नेपाली नागरिक हो तर नागरिकता पाएन, प्रशासनको कारणले रोकियो भने राज्यले उमाथि गरेको लाचारीपना हो, उप्रति गरेको नागरिकलाई नहेरेको आवासको प्रतित्व भएकै हो। तर गैर कानुनी नागरिकता लिन खोज्नेहरूलाई छुट्याउन नसकेर गर्नु राज्यको कमजोरी हो। नेपालको नागरिकबाट जन्मेका सन्तानले नागरिकता प्राप्त गर्नुपर्छ। कुनै दोस्रो तर्क हुन सक्दैन। त्यो आमा होस्, बाबु होस्, चाहे जेसुकै होस्, हो उसले विदेशी बाबु रहेछ भने, विदेशी बाबुबाट जन्मेको उसले प्रमाणित गर्छ भने ऊ विदेशी नागरिक हुन्छ। होइन भने ऊ नेपालमै बस्न चाहन्छ भने नेपालमा पनि उसलाई नागरिकता दिएर नेपालमा राख्न सक्ने के फरक पर्छ? कम्पिटिटर मार्केट हुन्छ, झन् काम गर्न सकिन्छ। तर त्यसमा कानुनी रूपमा कानुनी राज्य स्थापना गर्ने काम चाहिँ गर्नु पर्यो। नभए त्यस्तो प्रक्रियाबाट धेरै जनसङ्ख्या नेपाल भित्रिनेर नेपालमा राज्य प्रशासनिक, राजनीतिक र सामाजिकरणमा व्यथिति उत्पन्न हुन सक्ने डर हुन्छ। त्यो चाहिँ मिलाउनुपर्छ। त्यो चाहिँ कानुन बनाएर त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो चाहिँ नितान्त आवश्यक छ। मैले भन्न खोजेको के भने व्यथितिहरू धेरै छन्, आवश्यकताहरू पनि प्रशस्त छन्, तर उचित सम्बोधन र संशोधन हुन नसकिरहेको अवस्था छ। त्यसकारणले मात्रै राइट कुरालाई मान्नुपर्छ। विधेयक आएको जुन प्रक्रिया छ, त्यो विधेयक आएको प्रक्रिया चाहिँ जसकै लोडा छिरेको जस्तो हुने देखिन्छ। त्यही भएर त्यसलाई चाहिँ अलिकति हामीले बुझ्नुपर्छ। अब नागरिकता ऐन 2063 को कुरासँग नेपालमित्र भन्ने शब्द राखी, पितृत्व मातृत्व भन्ने शब्द राखी, उनीहरूकोबाट जन्मेको वंशज आधार मानेको हो भने 2072 साल असोज 3 गते को मात्रै किन, त्योभन्दा पछाडिबाट पनि आएको पनि लिनु पर्यो नि। तर एउटा क्याटेगोरी डेटेड मिलाउन खोजेको हो भने ठिकै छ भन्ने चाहिँ तर्क हो। यसमा मेरो
यता सपोर्ट यता नसपोर्ट भन्ने होइन। तर नागरिकता विधेयक आमाबाट छोराछोरीले नागरिकता पाउने कुरा समानताको हकसँग र बेसिक स्ट्रक्चर अफ फन्डामेन्टल्ससँग जोड्ने भने विधेयक बेठिक देख्दिनँ मेरो तर्कमा। तर प्रोसेस र पद्धति अनि आउने तरिकाबाट देख्दा चाहिँ कता कता शङ्खायुक्त, कता कता फिजिसिमिकरणको झल्को पनि नदिने चाहिँ होइन। त्यस कारणले केही कमी कमजोरी भए अर्को संशोधन गरी सुधार गरी यो अध्यादेश लागू गर्नु राम्रो हुन्छ कि भन्ने मेरो सुझाव सहितको तर्क हो। मैले युट्युब च्यानलमै आफ्ना तर्क विषय विचार राखेँ। मेरो आशय चाहिँ सूचना सम्प्रेषण गर्ने मात्रै हो, अरू केही पनि होइन। मेरो अर्को तर्कसँग होइन। पछि तर्कहरूमा विमतिहरू पनि हुन सक्छन्। आफ्नै तर्कमा मैले अझै बेसी बुझेँ भने ती तर्कलाई खण्डन पनि गर्नुपर्ने हुन्छ। कमी कमजोरी भए सुधार्नु पनि पर्छ भन्दै नागरिकता सम्बन्धीको कुरा तपाईलाई मैले जानेसम्मको बुझेसम्मको सेयर गरेँ। नमस्कार।